हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी केमिस्ट्री क्लास 9 को चाहिँ च्याप्टर 1 लिएर आएछौँ। केमिस्ट्रीमा अहिलेसम्म चाहिँ हामी फिजिक्समा अहिले चाहिँ मेजरमेन्ट युनिट ध्यान दिनु होला। अहिलेसम्म चाहिँ फिजिक्समा हामी मेजरमेन्ट र युनिट के हो त्यो च्याप्टर पढिसकेका छौँ र फेरि सेकेन्ड हाम्रो च्याप्टर फोर्स र चाहिँ मात्र फिजिक्स पढ्नु, किनभने टर्मिनल इक्जाम हाम्रो चाहिँ हुन्छ, जुन चाहिँ इक्जाम मतलब स्कुलले लिन्छ त्यो बेला चाहिँ मात्र फिजिक्सबाट आउँदैन, केही केमिस्ट्री पार्टहरूबाट र केही बायोलोजी। त्यसैले म चाहिँ आज केमिस्ट्रीको फर्स्ट च्याप्टर, यो चाहिँ केमिस्ट्रीको च्याप्टर 1 हो, यहाँ लेसन 1 भन्न सक्नुहुन्छ। ठिक छ। क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्दाखेरि एलिमेन्टलाई कसको आधारमा चाहिँ क्लासिफाई गरिएको छ, कसरी भन्दाखेरि आधारमा यसले कसरी क्लासिफाई गरिएको छ त्यो चाहिँ हामी यहाँ डिस्कसन गर्छौँ। ध्यान दिनु होला। सबभन्दा पहिला एलिमेन्ट बुझ्ने कुरो एलिमेन्ट के हो। एलिमेन्ट जानुभन्दा पहिला सबभन्दा पहिला हामी जानौँ। ल पहिला म यहाँ नोट गर्नु होला। म सबभन्दा पहिला एलिमेन्टैदेखि सुरु, किनभने एलिमेन्ट थाहा हुन्छ तब थाहा हुन्छ कि कतिवटा एलिमेन्ट थियो र चाहिँ नेचुरल एलिमेन्ट के हो, आर्टिफिसियल एलिमेन्ट के हो। ध्यान दिनुहोस्। सबभन्दा पहिला एलिमेन्टको यहाँ डेफिनेसन लेख्दै जानु होला। एलिमेन्ट, ठिक छ। एलिमेन्ट्स आर द प्योर substances which cannot be broken, ठीक छ, broken into simpler part either by physical और केमिकल मेथड। ठीक छ। एग्जाम्पल हाइड्रोजन, हिलियम, लिथियम, इटिसी। यहाँ ध्यान होला एलिमेन्ट के हो। यहाँ मैले के लेखेको छु, एलिमेन्ट्स आर द प्योर सब्सटान्सेस। एलिमेन्ट के एउटा प्योर सब्सटान्स हो विच क्यानट बी ब्रोकन इन्टु सिम्पलर पार्ट आइदर बाई फिजिकल। ध्यान होला, यो फिजिकल के हो, म यहाँ कुरा म खोल्छु। फिजिकल के हो र केमिकल के हो, आइदर बाई फिजिकल और केमिकल मेथड। इक्जाम्पल हाइड्रोजन, हिलियम, लिथियम। भन्दाखेरि कुन एलिमेन्ट यस्तो प्रकारको चाहिँ के हो, वस्तु हो या प्योर या शुद्ध वस्तु हो जुन चाहिँ नत्र हामी फिजिकल मेथड भन्दाखेरि ध्यान दिनु होला। जसरी यसले हिट गर्दाखेरि, टेम्परेचर दिँदाखेरि, ध्यान दिनु होला, हिट टेम्परेचर प्रेसर बढाउँदाखेरि चाहिँ एलिमेन्ट के हुन्छ, आफ्नो चाहिँ भन्दाखेरि नर्मल पार्ट या त्यो चाहिँ डिसोसिएट हुन सक्दैन, सिम्पली बुझ्दाखेरि हुन्छ। र फिजिकल यो भयो, फिजिकल भन्दाखेरि हिट आउँछ, टेम्परेचर आउँछ, अझै चाहिँ प्रेसर हुनसक्छ। ध्यान दिनु होला। यहाँ बुझ्नु छ राम्ररी छ त, यहाँ ध्यान दिनु होला। फिजिकलमा चाहिँ फिजिकल चेन्जेसहरू हिट, टेम्परेचर, प्रेसर हो। र केमिकल चेन्जेसमा, केमिकल भन्दाखेरि केमिकल रिएक्सनद्वारा चेन्जेस। जसरी हाइड्रोजनलाई जसरी हामी अक्सिजनसँग रिएक्ट गराउँछौँ भने चाहिँ हाम्रो H2O। तर चाहिँ ध्यान दिनु होला, यहाँ हाइड्रोजन त रिएक्सन गर्यो O2सँग, तर चाहिँ त्यसले कम्पाउन्ड बनायो। यसको मिनिङ के हो भन्दा हाइड्रोजन चाहिँ डिसोसिएट भयो छैन भन्दाखेरि ब्रेकडाउन भयो छैन भन्दाखेरि तपाईँ केमिकल मेथड गर्नुहोस् या फिजिकल मेथड, प्योर एलिमेन्ट चाहिँ प्योरै नै रहन्छ, त्यो चाहिँ ब्रेक हुन सक्दैन। पछि गएर हामी कसरी हुन्छ त्यो चाहिँ हामी डिस्कसन। इक्जाम्पल हामी के लिए, हाइड्रोजन लिए, हिलियम लिए, लिथियम, इटिसी। ठिक छ, यी सबै एलिमेन्ट। अब चाहिँ ध्यान दिने कुरो, जब चाहिँ तपाईँ मोडर्न पिरियड टेबल पढ्नुहुन्छ या पिरियड टेबल पढ्नुहुन्छ, मेन्डेलिभ पिरियड टेबलको नाम सुन्नुभएको होला या पछि हामी पढ्छौँ। ठिक छ। मेन्डेलिभ, ध्यान दिनु होला, मेन्डेलिभ्स पिरियोडिक टेबल। ठिक छ, पिरियोडिक टेबल। ध्यान होला, त्यो बेला चाहिँ मेन्डेलिभ्स एउटा साइन्टिस्ट हुनुहुन्थ्यो। त्यो बेला चाहिँ 118वटा एलिमेन्ट नभएर त्यो बेला धेरै नै कम थियो, लगभग 90+ थियो। ध्यान दिनु होला, 90+ त्यो एलिमेन्ट थियो। तर चाहिँ समय बित्दै जाँदाखेरि अहिलेसम्म चाहिँ यो साइड सबै अहिले करेन्ट डाटाहरू हो, लेटेस्ट डाटा हो। ठिक छ, करेन्ट डाटा हो। ठिक छ। अब यहाँ ध्यान दिनु होला, अहिलेसम्म चाहिँ भन्दाखेरि 21st सेन्चुरीसम्म चाहिँ 180 एलिमेन्ट हामीसँग छ। त्यसमध्ये चाहिँ नेचुरल एलिमेन्ट भन्दाखेरि आर्टिफिसियल, यहाँ भन्दाखेरि नेचरले अलरेडी गड गिफ्टेड भन्न सकिन्छ। जसरी पहाडमा पाउन सक्छ या जमिनको तल छ, जुन चाहिँ त्यो सबै एलिमेन्ट्सहरू के छ, 90वटा छन्। र अर्को चाहिँ आर्टिफिसियल एलिमेन्ट भन्दाखेरि त्यही एलिमेन्टबाट हामी चाहिँ दुईवटा पार्टहरू के मिलाएर चाहिँ अर्को एलिमेन्ट बनाएका छौँ, जुन चाहिँ ध्यान दिनु होला। सबभन्दा पहिला नेचुरल एलिमेन्ट चाहिँ इक्जाम्पल लिँदाखेरि सुन, चाँदी मान्छेले बनाउन सक्दैन, किनभने त्यो अलरेडी नेचरद्वारा या प्रकृतिद्वारा के गरिएको, डिजाइन गरिएको छ। र आर्टिफिसियल एलिमेन्ट भन्दाखेरि मान्छे या साइन्टिस्टहरूले के गर्छन्, त्यही नेचुरल एलिमेन्टलाई प्रयोग गरेर आफ्नो ल्याबमा चाहिँ एउटा न्यू एलिमेन्ट क्रिएट गरिदिन्छ। त्यो चाहिँ हमेसा के हुन्छ, युरेनियम। तपाईलाई थाहा होला युरेनियम के हो, रेडियोएक्टिभ एलिमेन्ट भन्दाखेरि त्यो धेरै रेडियोएक्टिभ मतलब अल्फा, बीटा, गामा अलरेडी भन्दाखेरि स्पोन्टेनियसली बिना भन्दाखेरि अनेसेसरी
भन्दाखेरि आउट हुँदै जान्छ, ध्यान दिनु होला यहाँ, ठिक छ। भन्दाखेरि आर्टिफिसियल एलिमेन्ट त्यस्तो एलिमेन्टहरू हो जुन चाहिँ युरेनियमभन्दा के हुन्छ, अलिक हेभी हुन्छ, भन्दाखेरि अलिक भारी हुन्छ या यसको चाहिँ हेभी वेट होला, यसरी बुझ्न सकिन्छ। अहिलेको लागि यो यति माझ बुझौँ। 180 एलिमेन्ट हुँदा मध्ये 92 एलिमेन्ट के हुन्छ नेचुरल र बाँकी 26 वटा के हुन्छ हाम्रो आर्टिफिसियल एलिमेन्ट, ठिक छ। यसरी तपाईँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी एलिमेन्टको कुरामा पढ्यो र कतिवटा एलिमेन्ट छ नेचुरल एलिमेन्ट आर्टिफिसियल एलिमेन्ट, यतिसम्म मात्र अहिले राखौँ किनभने यसमा चाहिँ तपाईँहरूलाई डिपली यहाँ पढ्नु छैन। अब चाहिँ म नेक्स्ट टपिक कम्पाउन्ड एलिमेन्टको ध्यान दिनु। एलिमेन्ट भइसक्यो, अब कम्पाउन्ड के हो त्यो सबै हामी लाइनमा लाइन पढ्दै जाउँ। जसरी इक्जाम्पल हेरेको छु ध्यान दिनु, जसरी भर्खर नै एउटा इक्जाम्पल लिएको थिएँ एलिमेन्टको, जसरी H2 + O2 यो हाम्रो के भइहाल्छ हाम्रो H2 हो। ध्यान दिनु होला, जब चाहिँ हामी या साइन्टिस्टहरूले ल्याबमा के गरे हाइड्रोजन ग्यास, ध्यान दिनु होला यो कसरी यो बन्यो वाटर मोलिकुल्स त्यसको पनि चाहिँ कहानी छ, ठिक छ। हाइड्रोजन ग्यास, ध्यान दिनु होला, हाइड्रोजन ग्यासलाई कम्बाइन गरियो अक्सिजन ग्याससँग, ध्यान दिनु होला, अक्सिजन ग्यास, त्यो बेला चाहिँ के भयो वाटर मोलिकुल्स, ध्यान दिनु होला, वाटर मोलिकुल्स या सिम्पली या ड्रपलेट या बुन्दा बन्न सक्नुहुन्छ, पानीको के हुन थाल्यो बुन्दाहरू फर्म हुन थाल्यो। त्यो चाहिँ ध्यान दिनु लागि H2O मा चाहिँ साइन्टिस्टहरू के गरे उनको अनुसार चाहिँ यसमा के छ दुईवटा के छ हाम्रोसँग 2 एलिमेन्ट छ, के को छ हाइड्रोजन छ, 2 एलिमेन्ट या 2 हाइड्रोजन एटम, 2 हाइड्रोजन एटम के हो म यहाँ अलि खोलिदिन्छु, एटम के हो र ओ भन्दा के हुन्छ अक्सिजन एटम, ठिक छ। अब एटम के हो सबभन्दा पहिला हामी जानौँ, ठिक छ। यसरी चाहिँ सबभन्दा पहिला एटम के हो त्यसै बुझौला, कम्पाउन्ड के हो अलि राम्रो हुन्छ। अब एटमको चाहिँ डेफिनेसन यहाँ लेख्नु होला, एटम सबभन्दा पहिला के हो एलिमेन्ट पछि एटम यहाँ ध्यान दिनु होला। हामीले थाहा छ इलिमेन्टहरूमा चाहिँ धेरै नै पार्टिकल्सहरू मिलेर बनेको होला, कुनै पनि त्यस्तो वस्तुहरू छैन जुन चाहिँ हो कि होइन। अटम भन्दाखेरि ध्यान दिनु होला दुनियाँको सबभन्दा पहिले वर्ल्ड यानि युनिभर्सको सबभन्दा सानो कण मानिन्छ या पार्टिकल मानिन्छ एटम। तर चाहिँ तपाईँहरू अहिलेको लागि एटमसम्म नै पढ्नु होला, तर चाहिँ एटमले पनि डिसोसिएट गरिएको छ प्रोटोन न्युट्रन र चाहिँ इलेक्ट्रोनमा, र यसलाई चाहिँ फर्दर डिसोसिएट गरिएको छ, त्यो डिसोसिएट हुँदै जान्छ क्वार्क एन्टी क्वार्क, त्यो चाहिँ तपाईँले यहाँ जरुरत छैन। एटमको अहिलेसम्म यहाँ बुझ्नु होला स्मलेस्ट पार्टिकल के हो एलिमेन्टको चाहिँ सबभन्दा सानो कण हो, त्यसले के भनिन्छ एटम। भन्दाखेरि द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट इज कल्ड एटम। द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट सिम्पल छ, केही छैन यसमा, इज कल्ड एटम, ठिक छ। ध्यान दिनु होला, यहाँ त डेफिनेसनमा यहाँ के लेखेको छ द स्मलेस्ट पार्टिकल अफ एलिमेन्टको सबभन्दा सानो कण त्यसले के भनिन्छ एटम। तर चाहिँ एटम चाहिँ भन्दाखेरि साइन्टिस्टले सबभन्दा पहिला जे थम्सन, ध्यान दिनु होला, एउटा साइन्टिस्ट हुनुहुन्थ्यो जे थम्सन, उनले चाहिँ एटमलाई डिसोसिएट गरिदिनु भयो र उनले के कुरा पत्ता लगाउनु भन्दाखेरि एटम सानो पार्टिकल होइन, एलिमेन्टको कण होइन, भन्दाखेरि इलेक्ट्रोन हो। भन्दाखेरि उनले इलेक्ट्रोन डिस्कभर गर्नुभयो। फेरि चाहिँ केही सालपछि रदरफोर्ड आउनुभयो, उनले चाहिँ प्रोटोन डिस्कभर गर्यो। फेरि केही सालपछि चाहिँ जेम्स च्याडविक आउनुभयो, त्यो चाहिँ न्युट्रोन, यसरी चाहिँ निर्माण हुँदै गयो। अब यहाँ हेर्नु होला, यो जुन चाहिँ कन्सेप्ट थियो एटम द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट इज कल्ड एटम, यो चाहिँ डाल्टन एउटा साइन्टिस्ट हुनुहुन्थ्यो, उनले चाहिँ थ्योरी दिनुभएको थियो। भन्दाखेरि एलिमेन्टको सबभन्दा सानो कण हामी एटम नै भन्छौँ, उनको चाहिँ डाल्टनको नियम थियो। अब एलिमेन्ट भयो हाम्रो, एटम भयो। अब ध्यान दिनु होला, अब चाहिँ म नेक्स्ट कम्पाउन्डतिर हामी लागौँ। मात्र यति बुझ्नु होला, एटम केले भनिन्छ सबभन्दा सानो कण, एलिमेन्टको सबभन्दा सानो पार्टले के भनिन्छ एटम। तर चाहिँ एटम फर्दर डिभाइड भएको छ किनभने समय बित्दै जाँदाखेरि साइन्टिस्टहरू के हुन थाल्यो एक्सपेरिमेन्ट गर्ने बेलामा चाहिँ यसभन्दा पनि सानो मेटेरियल या पार्टिकलहरू आउन थाल्यो, त्यसैले चाहिँ इन्भेन्सन हुँदै गयो। अब चाहिँ नेक्स्ट हामी कम्पाउन्ड यहाँ हेर्नु होला। सबभन्दा पहिला यहाँ बुझ्नु होला कम्पाउन्डको मिनिङ के हुन्छ। कम्पाउन्डको मिनिङ मात्र यति बुझ्नु होला, 2 or more than 2। कम्पाउन्डको मिनिङ बुझ्नु होला 2 or more than 2, सिम्पली यहाँ कम्बिनेसन अफ 2 or more than 2 एलिमेन्ट, ठिक छ। कम्पाउन्ड भन्ने बित्तिकै के हुनु होला काठा, भन्दाखेरि 2 या 2 भन्दा बढी एलिमेन्टलाई मिलाएर जुन चाहिँ मोलिकुल्स या जुन चाहिँ सब्सटेन्स फर्म हुन्छ त्यसले नै के भनिन्छ कम्पाउन्ड। जसरी हामी चाहिँ भर्खरै इक्जाम्पल के लिएको थिएँ H2 + O2, ठिक छ। अब यहाँ हेर्नु होला H2 तपाईँ मतलब दिमागमा आउँदै होला कि
यहाँ तपाईँ के भन्नुभयो इलिमेन्ट भन्दाखेरि कम्बिनेसन अफ 2 और मोर देन 2 इलिमेन्ट, तर चाहिँ यहाँ H2 त इलिमेन्ट होइन, यसमा चाहिँ दुईवटा हाइड्रोजन छ र दुईवटा अक्सिजन। तर चाहिँ यति ध्यान दिनु होला, यो हाइड्रोजन र अक्सिजन चाहिँ अलवेज चाहिँ डाइएटोमिक हुन्छ। डाइएटोमिक के हो, मोनोएटोमिक के हो, त्यो अब सबै म यहाँ ध्यान होला। यो चाहिँ H2 र O2 चाहिँ नेचरमा या एटमोस्फियरमा या वायुमण्डलमा चाहिँ हमेसा चाहिँ दुईवटा मोलिकुल्सको कम्बिनेसन मात्र एक्जिट हुन्छ, सिंगल कहिले पनि यो चाहिँ हुँदैन। सिंगल हुन्छ त्यसले भनिन्छ नेसेन्ट हाइड्रोजन, तर चाहिँ धेरै समय 0.1 सेकेन्डको लागि मात्र फर्म हुन्छ। त्यति बेला अब ध्यान दिनु होला, ठिक छ, भन्दाखेरि एक्जिट हुने स्टेट यो डाइएटोमिक फर्म हो हाइड्रोजन र अक्सिजनको लागि, ठिक छ। त्यसले चाहिँ H2 + O2 हामी लेख्छौँ, यसलाई सिंगल एलिमेन्टमा हामी लेख्न सक्दैनौँ, ठिक छ। तर चाहिँ यो केले बनेको चाहिँ एलिमेन्टले नै बनेछ, ठिक छ। भन्दाखेरि यो दुवैले कम्बाइन गरेपछि के भयो, हाम्रो वाटर भयो। भन्दाखेरि ध्यान दिनु, यसमा हाइड्रोजन पनि छ अक्सिजन पनि छ, ठिक छ। भन्दाखेरि हाइड्रोजन अक्सिजन के हो, 2 डिफ्रेन्ट इलिमेन्ट्स। भन्दाखेरि यो हाम्रो के भइहाल्छ, कम्पाउन्ड। भन्दाखेरि दुईवटा इलिमेन्टले कम्बाइन गरेर जुन चाहिँ न्यू। अब ध्यान दिनु होला, जसरी H2 को पनि बेग्लै प्रोपर्टी होला, O2 को पनि बेग्लै प्रोपर्टी र H2 वाटरको पनि के होला, बेग्लै प्रोपर्टी। भन्दाखेरि कम्बिनेसन त भयो, कम्पाउन्ड बन्यो, तर चाहिँ जुन चाहिँ सब्स्टान्स फर्म भएछ त्यसले चाहिँ बेग्लै प्रोपर्टी हुनु पर्यो, जुन चाहिँ कम्बिनेसनको द्वारा बनिएको छ। बुझ्नु होला, यहाँ मैले के भने H2 को चाहिँ बेग्लै प्रोपर्टी फिजिकल केमिकल होला। O2 जसरी यो हाइड्रोजन चाहिँ सबभन्दा लाइटेस्ट भन्दाखेरि हल्का ग्यास हो, ठिक छ, र O2 चाहिँ सबभन्दा हेभी हो, त्यसले यसलाई ब्यालुनमा युज गरिन्छ लाइटेस्टको कारण हाइड्रोजन ग्यासलाई। तपाईँलाई थाहा होला H2 र O2 त आयो, यसको चाहिँ फिजिकल प्रोपर्टी केमिकल प्रोपर्टी बेग्लै बेग्लै छ, तर चाहिँ वाटरको पनि के होला, बेग्लै प्रोपर्टी होला। भन्ने कम्बिनेसन भएपछि जुन चाहिँ न्यू सब्स्टान्स भन्छ, न्यू सब्स्टान्स बन्नुको साथसाथ नयाँ फिजिकल र केमिकल प्रोपर्टी पनि यसमा डेभलप भएछ, त्यसैले यसलाई के भनिएको, कम्पाउन्ड। ध्यान दिनु होला, कम्पाउन्ड आउने बित्तिकै के बुझ्नु होला, 2 और मोर देन 2 को कम्बिनेसन। कसको कम्बिनेसन, इलिमेन्टको। अब म यहाँ एउटा इक्जाम्पल दिन गइरहेको छु। सबभन्दा पहिला यहाँ डिफिनेसन म लेखिदिउँ तपाईँको हिसाबले। द सब्स्टान्स, ठिक छ, formed after chemical reaction of 2 element, formed after chemical reaction of 2 element, ठीक है, chemical reaction of 2 element with new properties, with new physical and chemical properties, with new physical and chemical properties ठीक छ, properties substances लेखेछु, त्यसैले are called compounds, ठीक छ। यहाँ ध्यान दिनु होला, मैले यहाँ के लेखेँ, द सब्स्टान्स फर्म्ड आफ्टर केमिकल रिएक्सन अफ 2 इलिमेंट्स विथ न्यू फिजिकल एंड केमिकल प्रोपर्टीज आर कल्ड कंपाउंड। दुईवटा इलिमेंट को कम्बिनेसन हो, तर चाहिँ के हुनु पर्यो, नयाँ फिजिकल र केमिकल प्रोपर्टीज आर कल्ड कंपाउंड। यहाँ ध्यान दिनु होला, फिजिकल प्रोपर्टीमा के आउन सक्छ भन्दाखेरि यहाँ तपाईको सिम्पली साइज आउन सक्छ, ठिक छ, भन्दाखेरि रेडियस, र फेरि चाहिँ नेक्स्ट हाम्रो स्टेट हुनसक्छ, लिक्विड हो कि सोलिड हो कि के हो, र फेरि नेक्स्ट हुनसक्छ बोइलिङ पोइन्ट कति छ, मेल्टिङ पोइन्ट कति छ, भन्दाखेरि फिजिकल प्रोपर्टीमा यो सबै कुरा डिस्कसन गरिन्छ। र फेरि चाहिँ स्पेसिफिक ग्राभिटी भन्दाखेरि अर्को मासामा रिलेटिभ डेन्सिटी बनिन्छ, त्यो पढ्नु होला पछि गएर, ठिक छ। र चाहिँ यस्तै फिजिकल प्रोपर्टीहरू, म्याग्नेटिक प्रोपर्टीज धेरै हुन्छ, रिफ्र्याक्टिभ इन्डेक्स प्रोपर्टी। अब चाहिँ यो केमिकल प्रोपर्टीमा चाहिँ के हुन सक्छ, जसरी चाहिँ हावामा रिएक्सन विथ एयर हावासँग रिएक्ट कसरी गर्छ, एसिडसँग कसरी गर्छ, ठिक छ, बेससँग कसरी गर्छ, यसरी चाहिँ केमिकल प्रोपर्टीज रिएक्सन हो, ठिक छ। भन्दाखेरि फिजिकल प्रोपर्टीमा यो सबै कुरा हेरिन्छ, साइज, स्टेट, मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट र रिलेटिभ डेन्सिटी, त्यो सबै फिजिकल प्रोपर्टीज हो। र केमिकल प्रोपर्टी भन्दाखेरि के हुन्छ भन्दाखेरि रिएक्सन अरू कम्पाउन्ड या मोलिकुलसँग के गराइन्छ, रिएक्सन गराइसकेपछि कुन चाहिँ न्यू फर्म कम्पाउन्ड भइरहेछ त्यसले केमिकल प्रोपर्टी भन्छ हामी। अब यहाँ चाहिँ ध्यान दिनु होला, यसको इक्जाम्पलमा जाँदाखेरि सबभन्दा पहिला बेस्ट इक्जाम्पल के हो, त्यही हो हाइड्रोजन प्लस अक्सिजन H2 + O2 गिभ्स H2O, ठिक छ। अब चाहिँ इक्जाम्पलमा यहाँ डाइरेक्ट अब केमिकल रिएक्सन नगराएर ध्यान दिनु होला, यहाँ हाइड्रोजन पनि इलिमेन्ट हो, अक्सिजन पनि इलिमेन्ट हो, तर चाहिँ यहाँ 2 किन दिए भन्दाखेरि हाइड्रोजन र अक्सिजन हमेसा डाइएटोमिकमा फर्म हुन्छ, र दुईवटा इलिमेन्टको कम्बिनेसन पछि के भयो, हाम्रो न्यू कम्पाउन्ड भयो या न्यू सब्स्टान्स, जसको चाहिँ वाटर भन्दाखेरि के हो, वाटर हो, र यसको चाहिँ बेग्लै के छ, फिजिकल र केमिकल प्रोपर्टी छ। जसरी वाटर के हुन्छ, लिक्विड स्टेटमा एक्जिट हुन्छ, र हाइड्रोजन अक्सिजन चाहिँ के हुन्छ, बेसिकली ग्यासमा हुन्छ, ठिक छ, भन्दाखेरि ग्यासमा हुन्छ। वास्तवमा हाइड्रोजन अक्सिजन चाहिँ ग्यासमा नै हुन्छ, ठिक छ। र केमिकल प्रोपर्टीज भन्दाखेरि वाटरलाई
यदि चाहिँ एसिडले रिएक्सन गरिन्छ त के हुन्छ, बेसले गरिन्छ त के हुन्छ, यसै रिएजेन्टहरू हुन्छ अर्ग्यानिक, त्यसमा रिएक्ट गरेपछि के हुन्छ त्यो सबै कुरा। त्यसमा वाटरलाई नुनसँग या चिनीसँग रिएक्सन गर्दाखेरि के कुन सोल्युसन हुन्छ त्यो सबै हामी पढौँला। आर्कल त्यसरी नै के भनिन्छ कम्पाउन्ड। र अरूको इक्जाम्पल लिँदाखेरि कम्पाउन्डको इक्जाम्पल लिँदाखेरि अब भइहाल्छ H2SO4 H2SO4 भन्ने अलि म नेक्स्ट जुन चाहिँ, किनभने धेरै हार्ड भइहाल्छ फेरि दिक्कत भइहाल्छ याद गर्नमा। जसरी यो थाहा होला तपाईँलाई CO2 ग्यास, NO2 ग्यास, ठिक छ। फेरि तपाईँलाई SO3 ETC, ठिक छ। जसरी यहाँ कार्बन डाइअक्साइड, जसरी कार्बन छ र अक्सिजन छ भन्दाखेरि कार्बन र के हुन्छ अक्सिजन, त्यो चाहिँ के हुन्छ रिएक्ट गरेर के बनाउँछ कार्बन डाइअक्साइड, यो के हाम्रो ग्यास हो, ठिक छ। NO2 सेम त्यही नाइट्रोजन छ, यसमा अक्सिजन एलिमेन्ट छ, यसमा सल्फर र अक्सिजन एलिमेन्ट छ। र यसमा एउटा कुरा म तपाईँहरूलाई बताइदिउँ, ध्यान दिनु होला। एउटा चाहिँ एउटा इलिमेन्ट आउँछ, त्यो इलिमेन्टलाई के भनिन्छ फोस्फोरस। ध्यान दिनु होला, यो इलिमेन्टलाई के भन्छ फोस्फोरस। यो भन्दाखेरि यो एक्स्ट्रा नलेज हो, यसमा म अलि बताइदिरहेको छु। फोस्फोरसलाई यदि चाहिँ अक्सिजनले तपाईँ या अक्सिजनसँग रिएक्ट हुन्छ भन्दाखेरि त्यो बेला जल्न थाल्छ, के हुन्छ ध्यान दिनु होला। फोस्फोरसलाई यदि अक्सिजनसँग रिएक्ट गर्नुहुन्छ भन्दाखेरि त्यो जल्न थाल्छ। जसरी इक्जाम्पल लिँदाखेरि हिली रिजनमा या पहाडी इलाकामा के हुन्छ बेसिकली फरेस्ट एरियामा भन्दाखेरि जानवरहरू मरेको हुन्छ, डेड अर्गानिजम, ध्यान दिनु होला, डेड अर्गानिजम ध्यान दिनु होला। जसरी यहाँ ध्यान, फोस्फोरस चाहिँ हाम्रो बडीमा पाइन्छ, फोस्फोरस एक किसिमको इलिमेन्ट हो। फोस्फोरस छ हामीमा, म्याग्नेसियम छ, धेरै कुराहरू इलिमेन्टहरू हाम्रो बडीमा छ, आइरन पनि पाइन्छ भन्दाखेरि फोस्फोरस डेड अर्गानिजम जुन चाहिँ हुन्छ, ध्यान दिनु होला, डेड अर्गानिजम जुन चाहिँ फोस्फोरस बचेको हुन्छ त्यो चाहिँ अक्सिजनसँग, ध्यान दिनु होला, अक्सिजनसँग रिएक्ट गराएर के गर्न थाल्छ बर्न गर्न थाल्छ, ध्यान दिनु होला। एउटा चाहिँ कुरो म याद आयो, फोस्फोरस चाहिँ म्याच स्टिक तपाईँ थाहा होला सलाइमा युज गरिएको हुन्छ, जुन चाहिँ सलाइको त्यो चाहिँ यो हुन्छ, त्यसमा चाहिँ फोस्फोरस युज गरेको हुन्छ, त्यसलाई एन्टिमोनी सल्फाइड भनिन्छ, ठिक छ। यसमा चाहिँ तर फोस्फोरसको मात्रा यसमा चाहिँ हुन्छ, ठिक छ। भन्दाखेरि यसरी चाहिँ एउटा कुरो ध्यान दिनु होला, हिल रिजनमा चाहिँ अचानक जुन चाहिँ आग लागिहाल्छ भन्दाखेरि फरेस्टमा आग लागिहाल्छ या वरिपरिको सराउन्डिङ एरियामा आग लाग्छ, किनभने यही कारण हो डेड अर्गानिजममा चाहिँ के हुन्छ फोस्फोरस हुन्छ। घामको कारण चाहिँ के हुन्छ हिट पाउँछ भन्दाखेरि सिम्पल कुरो, त्यसमा फोस्फोरस भएको ग्यासेस स्टेटमा आउँछ र अक्सिजनसँग रिएक्ट गरेर बताइ जल्न थाल्छ, त्यही रिजन हो। र यसलाई हामी के भन्छौँ, यसलाई नेपालीमा त रङ्के फायर रङ्के भूत भनिन्छ, रङ्के भूत, तर चाहिँ यो भूत होइन, यसको पनि साइन्टिफिक रिजन छ, यसले रङ्के भूत भनिन्छ। र चाहिँ यो भयो ल रङ्के भूत भन्दाखेरि नेपाली भाषा हो, त्यसले के भनिन्छ रङ्के भूत। बेसिकली गरेर यो चाहिँ हिली रिजनमा हेरिन्छ, यो चाहिँ एक्स्ट्रा नलेज हो, यो चाहिँ सोध्ने गर्दैन, म बताइदिएँ। अब चाहिँ म नेक्स्ट टपिक स्ट्रक्चरमा जाऊँ भन्दाखेरि इलिमेन्टको स्ट्रक्चर कस्तो हुन्छ, कम्पाउन्डको स्ट्रक्चर भन्दाखेरि आकार कस्तो हुन्छ, त्यो सबै हामी यहाँ पढ्न गइरहेछौँ, ध्यान दिनु। structure of atoms and electronic configuration and electronic यहाँलाई स्ट्रक्चरको कुरा गर्दाखेरि सबभन्दा पहिला हामी स्ट्रक्चर पनि चाहिँ धेरै नै के छ हाम्रो डेभलपमेन्ट छ, कसरी चाहिँ डेभलप भयो, सुरुमा के भयो थियो, सुरुमा चाहिँ जे समतलले चाहिँ एउटा थ्योरी दिनुभएको थियो भन्दाखेरि एउटा चाहिँ लालमी जस्तो चाहिँ स्फियर प्रकारको एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इम्पिटी स्फियर हुन्छ, त्यसमा चाहिँ के हुन्छ प्रोटोन र चाहिँ न्युट्रोन, म बताउँछु। यो इलेक्ट्रोन चाहिँ के हुन्छ इम्बेडेड हुन्छ, जसरी चाहिँ बिया तपाईँ लालमी हेर्नुभएको जसरी चाहिँ बिया ध्यान दिनु होला, जसरी यहाँ ध्यान होला, जसरी यो अमुक के वाटरमेलन र वाटरमेलन के हुन्छ हाम्रो यहाँ यस्तो यस्तो चाहिँ के हुन्छ बिया हुन्छ, यदि तपाईँ यसलाई हाफ काट्नुहुन्छ यस्तो चाहिँ बियाहरू छ, त उनको अनुसार जे समसँग अनुसार के भयो भन्दाखेरि त्यो चाहिँ बियाहरू प्रोटोन र इलेक्ट्रोन भन्दाखेरि सिमिलर मारिएको छ भन्दाखेरि यो चाहिँ एउटा किसिमको लालमीको सेपको हुन्छ। ध्यान होला इलिमेन्टको भित्र जुन चाहिँ एटम हुन्छ त्यो चाहिँ लालमीको सेपमा हुन्छ र यसमा चाहिँ इलेक्ट्रोन प्रोटोन के हुन्छ भन्दाखेरि बाँधिएको हुन्छ या इम्बेड हुन्छ, त्यसमा टाँसिएको हुन्छ, ठिक छ। र यसले चाहिँ अर्को भाषामा प्लम पडिङ भनिन्छ भन्दाखेरि खिर, जसरी खिर हेर्नुभएको होला त्यसमा चाहिँ के हुन्छ किसमिस काजु माथि के हुन्छ हेरिएको हुन्छ, त्यसैलाई प्लम पडिङ मोडल पनि भनिन्छ। तर चाहिँ हामी डेभलप फर्म पढ्छौँ किनभने त्यो चाहिँ
यसमा चाहिँ तपाईँहरू पढ्नु हुँदैन, 11 क्लासमा गएर तपाईँ डेभलपमेन्ट कसरी भएछ त्यो चाहिँ हामी चाहिँ सबभन्दा पहिला यसको चाहिँ हामी सबभन्दा मोस्ट डेभलप्ड फर्म हामी स्ट्रक्चर फर्ममा जान्छौँ। सबभन्दा पहिला मैले भर्खर नै बताएँ एटम के हो, सबभन्दा सानो पार्टिकल इलिमेन्टको, र एटम मैले भर्खर नै बताएँ एटम चाहिँ सानो पार्टिकल भएन, किनभने जे थम्सन र रदरफोर्ड र जेम्स च्याडविकको अनुसार त एटम सानो पार्टिकल भएन, किनभने एटमले पनि उनले तुरेर इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनमा कन्भर्ट गरिदिनु भयो। र एटम चाहिँ कसको थ्योरी हो भन्दाखेरि बेसिकली डाल्टन ध्यान होला, डाल्टन भन्ने साइन्टिस्ट चाहिँ डिस्क्राइब गर्नुभएको थियो एटम के हो। तर चाहिँ एटमले पनि फर्दर डिभाइड गरिएको छ। एटम कन्सिस्ट अफ, ध्यान दिनु होला, एटम कन्सिस्ट अफ तीनटा भर्खर नै बताएँ के इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, ठिक छ। र अरू पनि हुन्छ, तर चाहिँ यहाँ बेसिकली तपाईँले तीनटा यहाँ पढ्नु छ, ठिक छ। अब यहाँ ध्यान दिने कुरो इलेक्ट्रोन के हो भन्दाखेरि यसलाई नेगेटिभ चार्ज पार्टिकल भनिन्छ। यसलाई यसको सिम्बल चाहिँ ध्यान होला ई माइनस, ठिक छ। भन्दाखेरि ई भन्दाखेरि इलेक्ट्रोन र माइनस भन्दाखेरि नेगेटिभ चार्जहरू चाहिँ जनाउँछ। र प्रोटोन भन्दाखेरि पी भन्दाखेरि पीले प्रोटोन र चाहिँ पोजिटिभ चार्ज हुनुको कारण यसमा चाहिँ जुन चाहिँ पावर हुन्छ इन्डेक्स चाहिँ हामी पोजिटिभ दिन्छौँ। र न्युट्रोनलाई, न्युट्रोनको फर्स्ट लेटर के हो एन हो, र न्युट्रोन चाहिँ चार्जलेस पार्टिकल, त्यसले यहाँ हामी 0 दिन्छौँ। यसरी चाहिँ सिम्बलहरू डेभलप भएको छ। अब चाहिँ हेर्नु होला, सबभन्दा पहिला हामी यसको चाहिँ सबभन्दा मोस्ट डेभलप्ड स्ट्रक्चर हामी पढ्छौँ कसरी त यहाँ हेर्नु। सबभन्दा पहिला एटम, ध्यान दिनु होला, सबभन्दा पहिला इलिमेन्ट, र इलिमेन्टको भित्र के हुन्छ एटम्सहरू हुन्छ, ठिक छ, एटम्सहरू हुन्छ। म चाहिँ एउटा एटमको लागि कन्डिसन भन्दाखेरि कन्सिडर गरिरहेको छु, ध्यान दिनु होला। यो स्ट्रक्चर्स बुझ्नमा चाहिँ धेरै नै गाह्रो लाग्छ, तर त्यसैले मैले के भने सबभन्दा पहिला तपाईँ एउटा इलिमेन्ट लिनुहोस् या पोटासियम जुनै पनि इलिमेन्ट लिनुहोस्, त्यसमा चाहिँ करोडौँ एटम्सहरू हुन्छ। त्यसमध्ये चाहिँ एउटा एटमले मात्र डिस्कसन गर्नु भइरहेछ। केमिस्ट्री भन्ने बित्तिकै पुरै एकैचोटि कुरा होइन, त्यसको चाहिँ भित्र या सबभन्दा सानो चिज हामी मेकानिजम हामी स्टडी गर्छौँ, ठिक छ। एउटा एटमलाई स्ट्रक्चर बनाउँदाखेरि यसरी कहीँ तपाईँले यो पढ्नु छ, ध्यान दिनु होला, ठिक छ। सबभन्दा पहिला के हुन्छ, यो एटममा चाहिँ एउटा चाहिँ इम्पिटी, ध्यान दिनु होला, खाली त नभनौँ, तर चाहिँ एउटा सर्कुलर के हुन्छ सेन्टर हुन्छ, त्यसलाई हामी भन्छौँ न्युक्लियस, ठिक छ। म यसले के भनेछु न्युक्लियस, सिम्पली म यहाँ लेखिरहेछु न्युक्लियस, सेन्टर पार्ट अफ एटम, ठिक छ। म बादमा पहिला डेफिनेसनहरू बुझिहाल्नु होला। त्यसपछि न्युक्लियस के हो, सेन्ट्रल पार्ट अफ एटम, एटमको चाहिँ केन्द्रबिन्दु हो, सेन्ट्रल पार्ट अफ एटम, ठिक छ, इज कल्ड न्युक्लियस, अब यहाँ ध्यान दिनु होला, न्युक्लियसमा चाहिँ बेसिकली प्रोटोन र न्युट्रोन चाहिँ के हुन्छ बसेको हुन्छ भन्दाखेरि इट कन्सिस्ट प्रोटोन एन्ड न्युट्रोन, इज कन्सिस्ट अफ प्रोटोन एन्ड न्युट्रोन, प्रोटोन्स एन्ड न्युट्रोन्स, ठिक छ। अब यहाँ ध्यान दिनु कुरो प्रोटोन न्युट्रोन चाहिँ न्युक्लियसमा आइसक्यो, तर चाहिँ इलेक्ट्रोन कहाँ हुन्छ होला, यसलाई डिस्कसन गर्दाखेरि इलेक्ट्रोन चाहिँ ध्यान दिनु होला, इलेक्ट्रोन चाहिँ बेसिकली इलेक्ट्रोन चाहिँ के हुन्छ ध्यान दिनु होला, यो चाहिँ स्टेबल होइन, ठिक छ। इलेक्ट्रोन के हो भन्दाखेरि यो चाहिँ मुभ गर्दै रहन्छ, त्यो पनि 3 डाइमेन्सनल। तपाईँ 1D पनि लिन, जसरी यहाँ एउटा कार मुभ हुन्छ, त्यो चाहिँ 1D भन्दाखेरि 1 डाइमेन्सन हुन्छ। अनि चाहिँ 2 डाइमेन्सनको कुरा गर्दै जसरी एउटा मान्छे चाहिँ 4 मिटर हिँड्यो र फेरि 3 मिटर हिँड्यो, ठिक छ। यो चाहिँ यसको डिस्प्लेसमेन्ट कति तपाईँलाई थाहा होला, डिस्प्लेसमेन्ट के हुन्छ सर्टेड डिस्टेन्स फ्रम इनिसियल पोजिसनदेखि लिएर फाइनल पोजिसन। त यो के हुन्छ हाम्रो 2D हुन्छ भन्दाखेरि 1D र फेरि भन्दाखेरि यो राइट गयो भन्दाखेरि राइट, त्यसपछि अप भन्दाखेरि 2टा डाइरेक्सनमा गएछ 2D, र 3D भन्दाखेरि तपाईँले थाहा होला एक्स एक्सिस, वाइ एक्सिस, जेड एक्सिस, त्यो पढ्नुहुन्छ पछि गएर 3टा हुन्छ 3 एक्सिस, त्यो सबै यहाँ अलि जरुरी छ। तर चाहिँ इलेक्ट्रोन के हुन्छ 3 डाइमेन्सनली के हुन्छ, त्यो चाहिँ मुभ गर्दै रहन्छ, स्पिन गर्दै रहन्छ भन्दाखेरि इलेक्ट्रोन रिभल्भ एराउन्ड द न्युक्लियस, revolve around the nucleus भन्दाखेरि यो न्युक्लियसको वरिपरि इलेक्ट्रोन चाहिँ के हुन्छ मुभ गर्दै रहन्छ, न्युक्लियस एराउन्ड द न्युक्लियस, ठिक छ। अब यहाँ ध्यान दिनु, यो सबै कुरा थाहा होला, यसमा केही छैन। सबभन्दा पहिला एटममा के हुन्छ हामी के पढ्यौँ, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनहरू हुन्छ। र चाहिँ म एउटा कुनै एलिमेन्ट लिएँ, त्यसमा चाहिँ करोडौँ एटम छ, त्यसको चाहिँ म एउटा एटमको चाहिँ स्ट्रक्चर बनाउन के छु अहिले इन्ट्रेस्टेड छु। र न्युक्लियस भन्दाखेरि के हुन्छ सेन्ट्रल पार्ट एटम भन्दाखेरि यो एउटा एटम जुन चाहिँ छ मैले लिएँ भन्दाखेरि त्यो चाहिँ सम्भव छ माइक्रोस्कोप या स्पेक्ट्रोमिटरसँग सम्भव छ। यहाँ अहिले मात्र हामी डिस्कसन थ्योरी पढिरहेछौँ, प्र्याक्टिकल गरिरहेछौँ। यहाँ भन्दाखेरि एउटा एटम लिए र यो एटमको भित्र चाहिँ जुन चाहिँ सेन्टर भन्दाखेरि केन्द्रबिन्दु हुन्छ त्यसलाई हामी न्युक्लियस भन्छौँ। यो सबै ध्यान दिनु, यो सबै टर्महरू याद हुन्छ भन्दाखेरि धेरै अगाडि गएर पछि गएर चाहिँ
धेरै नै सजिलो हुन थाल्छ केमिस्ट्री। इट कन्सिस्ट अफ प्रोटोन र न्युट्रोन भन्दाखेरि न्युक्लियसको भित्र के हुन्छ प्रोटोन र न्युट्रोन र चाहिँ बच्यो इलेक्ट्रोन भन्दाखेरि न्युक्लियसको वरिपरि के हुन्छ रिभल्भ गर्छ। अब चाहिँ हामी जाउँ मोडलमा। अब यहाँ ध्यान दिनु जसरी भर्कने के लिए एउटा एटम लिए एउटा एटमको बनाउनु जसरी म एउटा एलिमेन्टको कन्सिडर गरिरहेको छु जुन चाहिँ हाइड्रोजन एलिमेन्ट लिए मैले के लिए हाइड्रोजन ठिक छ एलिमेन्ट ल। अब यहाँ ध्यान दिनु हाइड्रोजन हामीलाई थाहा छ बेसिकली म एउटा इक्जाम्पल लिन्छु त्यसपछि 20वटा तपाईँले के हुन्छ भने यसरी याद गर्नुपर्छ किनभने 20वटा अहिले तपाईँ याद गर्नुहुन्छ पछि गएर त्यसको चाहिँ प्रोपर्टी र चाहिँ फिजिकल केमिकल अझै सजिलो हुन्छ याद गर्नमा। अब यहाँ ध्यान हाइड्रोजन एलिमेन्ट को डिस्कसन गर्दाखेरि हाइड्रोजनमा चाहिँ बेसिकली मलाई थाहा छ ठिक छ पछि गएर तपाईँहरूलाई पनि थाहा भइहाल्छ। हाइड्रोजन बेसिकली के हुन्छ त्यसमा चाहिँ नम्बर अफ इलेक्ट्रोन म यहाँ लेखिरहेको छु नम्बर अफ इलेक्ट्रोन यसमा चाहिँ इलेक्ट्रोन एउटा हुन्छ ध्यान दिनु होला इलेक्ट्रोन कतिवटा हुन्छ एउटा हुन्छ र चाहिँ प्रोटोनको कुरा गर्दाखेरि प्रोटोन या हाइड्रोजनको मन नलिउँ किनभने हाइड्रोजन मैले सानो भइहाल्छ धेरै म एउटा ठुलो कुनै लिइरहेको छु ठुलो लिँदाखेरि अक्सिजन लिइरहेको छु ल अक्सिजन यसले जनाइन्छ ओले ठिक छ। अक्सिजनको चाहिँ अटोमिक नम्बर तपाईँले अटोमिक नम्बर पनि नथाहा होला होइन ठिक छ केही छैन म अटोमिक नम्बर पनि के हो त्यो म कुरा ध्यान दिनु होला। सबभन्दा पहिला अटोमिक नम्बर के हो यहाँ बुझौँ। अटोमिक नम्बर बेसिकली ध्यान दिनु होला अटोमिक नम्बर केलाई भनिन्छ भन्दाखेरि सिम्पली नम्बर अफ प्रोटोनलाई नम्बर अफ इलेक्ट्रोन ध्यान दिनु होला। अटोमिक नम्बर यहाँ म डिफिनेसन यहाँ लेखिदिरहेको छु अटोमिक नम्बर इक्वल्स टु नम्बर अफ प्रोटोन्स ठिक छ नम्बर अफ प्रोटोन्स ध्यान दिनु मैले के लेखेँ एटोमिक नम्बर इक्वल्स टु नम्बर अफ प्रोटोन र एउटा चाहिँ हुन्छ अटोमिक मास एउटा चाहिँ के हुन्छ अटोमिक मास ठिक छ। अटोमिक मास बेसिकली यसले भनिन्छ नम्बर अफ प्रोटोन यो चाहिँ जेनरल कुरो हो तपाईँलाई थाहा हुनु पऱ्यो नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन ठिक छ भन्दाखेरि सिम्पली एउटा इक्जाम्पल लिँदाखेरि अक्सिजनको चाहिँ बेसिकली 8वटा प्रोटोन हुन्छ ठिक छ भन्दाखेरि 8वटा प्रोटोन हुनुको कारण यसले अटोमिक नम्बर कति लिएको 8 नै लिएको। म चाहिँ टेबल बनाउँछु चिन्ता नगर्नु होला म चाहिँ टेबल 20वटाको बनाइदिन्छु र कसरी के छ नम्बर अफ प्रोटोन इलेक्ट्रोन त्यो सबै म नोट गराइदिन्छु र याद गर्ने ट्रिक पनि छ त्यसलाई। अब यहाँ जानु होला अटोमिक नम्बर कतिवटा छ 8वटा र अटोमिक मासको कुरा गर्दाखेरि अटोमिक मास ठिक छ। अटोमिक मासको फर्मुला के छ नम्बर अफ प्रोटोन भन्दाखेरि नम्बर अटोमिक नम्बरको बराबर हुन्छ भन्दाखेरि 8वटा यो भयो र न्युट्रोन चाहिँ यसमा 8वटा नै हुन्छ त्यो चाहिँ पछि गएर हामी पढ्छौँ त्यो सबै कुरा अब चाहिँ थाहा होला त अब चाहिँ नेक्स्ट हामी जाउँ यसमा चाहिँ बढी समय नलौँ किनभने हामी स्ट्रक्चरमा डिस्कसन गरिरहेको छौँ। सबभन्दा पहिला के हुन्छ एउटा सेन्ट्रल के हुन्छ न्युक्लियस हुन्छ यसले के बनिएको हो न्युक्लियस ध्यान होला यसले के भनिन्छ न्युक्लियस यसमा चाहिँ के हुन्छ प्रोटोन र न्युट्रोन मात्र अहिले जेनरलमा म गइरहेको छु न्युक्लियस हो सेन्ट्रल पार्ट प्रोटोन र न्युट्रोन र यसको चाहिँ वरिपरि ध्यान दिनु यसको चाहिँ भन्दाखेरि न्युक्लियसको वरिपरि के हुन्छ सेलहरू हुन्छ भन्दाखेरि ध्यान होला इलेक्ट्रोन जुन चाहिँ हुन्छ त्यो चाहिँ 3 डाइमेन्सनल हुन्छ र चाहिँ स्फियर तपाईँले थाहा होला स्फियर जसरी गेन्दा फुटबल हेर्नुभएको त्यो चाहिँ 3D हो त्यो चाहिँ 2D होइन 1D पनि होइन त्यो चाहिँ 3D भनिन्छ त्यसलाई ठिक छ किनभने एक्स पछि हुन्छ वाइ पनि सबै कुरा हुन्छ एक्स वाइ जेड सबै कुरा हुन्छ। स्फियर भन्दाखेरि सिम्पली जुन चाहिँ यो न्युक्लियस या सेल हो त्यो चाहिँ स्फियर सेपको हुन्छ 3D सेपको हुन्छ तपाईँ बुझ्न सक्नुहुन्छ। यो भन्दाखेरि यो 2D हो त्यसरी चाहिँ तपाईँले सर्कल हेरिएको छ तर चाहिँ यो सर्कल होइन बुझ्नु पऱ्यो किनभने यो के होस् 3D होस् जसरी तपाईँले एग अन्डा पनि के हाम्रो स्फियर नै आउँछ फुली स्फियर त नभन्नु तर स्फियर आउँछ ठिक छ। जसरी अर्थ पनि फुली स्फियर छैन तर चाहिँ हामी के गेन्दा जस्तै नै मान्छौँ तर चाहिँ अर्थलाई इलिप्स सेप भन्छौँ इलिप्स भन्ने बित्तिकै ध्यान दिनुलाई यसले के भनेको हो भन्दाखेरि सर्कलमा के हुन्छ सबैको रेडियस यानि कि सेन्टरदेखि कुनै पनि सर्कमफरेन्समा के हुन्छ डिस्टेन्स इक्वल हुन्छ तर चाहिँ इलिप्समा के हुन्छ सेन्टरदेखिको यो पोइन्ट र यो पोइन्टको चाहिँ डिस्टेन्स बेग्लै हुन्छ यसको ए होला त यसको बी होला त्यसलाई के भनेको इलिप्स भन्दाखेरि अर्थ हाम्रो फुली स्फियर होइन स्फियर हुनुको लागि चारतिरको रेडियस इक्वल हुनु भन्दाखेरि यो यसलाई के बुझ्नु परेको लागि पर्फेक्ट स्फियर ठिक छ। अब चाहिँ यहाँ जानु होला इलेक्ट्रोन यहाँ के हुन्छ इलेक्ट्रोनहरू रिभल्भ गर्छ इलेक्ट्रोन के हुन्छ इलेक्ट्रोन ठिक छ। ठिक छ यो हाम्रो फर्स्ट सेल हो ध्यान दिनु होला
यसमा चाहिँ कन्डिसन हालिएको छ, त्यो म सबै कुरा बताउँछु के गरिएको छ। 2टा इलेक्ट्रोन र सेकेन्ड सेलमा चाहिँ के हुन्छ 8वटा इलेक्ट्रोन हुन्छ। यसको पनि रिजन छ, म चाहिँ बताउँछु यहाँ 3 4 5। यसरी चाहिँ मात्रैले बुझौँ, जेनरल हामी गइरहेछौँ ठिक छ। हामी कुनै एलिमेन्टको चाहिँ इक्जाम्पल लिएनौँ भन्दा एउटा चाहिँ न्युक्लियस हुन्छ, यसमा चाहिँ के हुन्छ प्रोटोन र न्युट्रोनहरू हुन्छ र जुन चाहिँ बचेको इलेक्ट्रोनहरू हुन्छ त्यो चाहिँ रिभल्भ गर्छ। र चाहिँ ध्यान दिनु होला, यो जुन चाहिँ इलेक्ट्रोनहरू हुन्छ त्यो चाहिँ सेलमा हुन्छ ठिक छ। बुझ्नु होला, यहाँ सेलको एक किसिमको यहाँ भन्दाखेरि अर्बिट भन्न सक्छ, सेल भनौँ या अर्बिट भन्दाखेरि जसरी हाम्रो अर्थ पनि के हुन्छ अर्बिट भन्दाखेरि 6 अर्बिटमा के हुन्छ रिभल्भ गर्छ, सनको वरिपरि यहाँ सन हुन्छ, यहाँ के हुन्छ रिभल्भ हुन्छ भन्दाखेरि यो यसलाई के भनिन्छ अर्बिट भनौँ या यसलाई सेल भन्न सकिन्छ ठिक छ। अब यहाँ ध्यान दिनु होला, एउटा साइन्टिस्ट हुनुहुन्छ जसको नाम चाहिँ नेल बोहर, उनको नाम के थियो नेल बोहर ठिक छ। यसमा लेखेको छैन तर चाहिँ नेल बोहर हो मलाई थाहा छ ठिक छ। अब यहाँ हेर्नु नेल बोहर उनले चाहिँ के गर्नुभयो, यो चाहिँ जुन चाहिँ सेल र अर्बिट छ उनले चाहिँ लेटर KLMN ले चाहिँ के गर्नुभयो रिप्रेजेन्ट गर्नुभयो भन्दाखेरि फर्स्ट सेललाई हामी के भन्छौँ, सेकेन्ड सेललाई एलले र थर्ड सेललाई एमले र फोर्थ सेललाई एनले हामी के गर्छौँ रिप्रेजेन्ट गर्छौँ। ध्यान दिनु होला, स्ट्रक्चर अफ एटम मैले बताएँ के हो ठिक छ। स्ट्रक्चर अफ एटम मैले भर्खर नै बताएँ, यो न्युक्लियस हुन्छ र वरिपरि के हुन्छ इलेक्ट्रोनहरू रिभल्भ हुन्छ। अब चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन ध्यान दिनु होला, जसरी चाहिँ एटमहरूमा या सिम्पली इलिमेन्टहरूसँग के हुन्छ एटम हुन्छ र एटमहरूसँग के हुन्छ इलेक्ट्रोन हुन्छ। इलेक्ट्रोन प्रोटोन र न्युट्रोन तिनटै हुन्छ र त्यसलाई चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन भन्दाखेरि एरेन्ज गरिन्छ। भन्दाखेरि इलेक्ट्रोनलाई कसरी एरेन्ज गरिन्छ सेलको आधारमा भन्दाखेरि के सेलमा कतिवटा इलेक्ट्रोन र एलमा कतिवटा एनमा कतिवटा र एनमा कतिवटा भन्दाखेरि डिफ्रेन्ट एटमको लागि डिफ्रेन्ट इलेक्ट्रोनलाई सेलमा एरेन्ज गर्ने तरिकाले के भन्छ इलेक्ट्रोनिक कन्फिगरेसन। यहाँ ध्यान दिनु होला, अब चाहिँ हाम्रो नेक्स्ट टपिक के छ इलेक्ट्रोनिक स्ट्रक्चर बुझ्नु भएको होला। सेन्टरमा के हुन्छ न्युक्लियस हुन्छ र वरिपरि चाहिँ के हुन्छ इलेक्ट्रोनहरू रिभल्भ गर्छ र इलेक्ट्रोनिक कन्फिगरेसन ध्यान दिनु होला कन्फिगरेसन ठिक छ। इलेक्ट्रोनिक कन्फिगरेसन सिम्पली मैले भर्खर नै बताएँ के हो, एक किसिमको सिस्टमेटिक एरेन्जमेन्ट हो इलेक्ट्रोनको कसमा त भन्दाखेरि सेलमा या सब सेलको आधारमा या भन्दाखेरि सेलको आधारमा। जसरी यहाँ म सब सेल के हो यहाँ सेल के हो म यहाँ कुरा बताइदिन्छु। इलेक्ट्रोनिक कन्फिगरेसन द सिस्टमेटिक एरेन्जमेन्ट द सिस्टमेटिक यहाँ किन बनिएको भन्दाखेरि यसमा चाहिँ केही लवहरू हुन्छ, त्यो लवहरूको आधारमा चाहिँ एरेन्ज गरिन्छ। त्यो अन्जादी एरेन्ज गर्नु भन्दाखेरि अचानक केही जाता मन जाता इलेक्ट्रोनलाई राखिँदैन, सिस्टमेटिक केही लवहरू हुन्छ। सिस्टमेटिक एरेन्जमेन्ट अफ इलेक्ट्रोन्स अन द बेसिस अफ ध्यान दिनु मात्र एरेन्जमेन्ट गर्नु छ इलेक्ट्रोनलाई। प्रोटोन र न्युट्रोन त सिम्पल हामीले थाहा छ के हुन्छ न्युक्लियसमा हुन्छ, तर चाहिँ ध्यान दिने कुरा यहाँ डिफिकल्टी कहाँ हुन्छ इलेक्ट्रोनलाई कुन सेलमा कति हाल्ने त्यो सबै कुरा। किनभने न्युक्लियसमा सिम्पल यहाँ बात क्लियर छ के न्युक्लियसमा के हुन्छ भित्र प्रोटोन र न्युट्रोन हुन्छ भन्दाखेरि बाहिर कतिवटा इलेक्ट्रोन हुन्छ भन्दाखेरि यहाँ न कन्फ्युजन हुन सकिन्छ। यसको आधारमा चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन बनिएको द सिस्टमेटिक एरेन्जमेन्ट अफ इलेक्ट्रोन अन द बेसिस अफ कसको आधारमा छ भन्दाखेरि सेल भन्दाखेरि इलेक्ट्रोन कहाँ रिभल्भ गर्छ सेलमा या सब सेल। यहाँ म बताउँछु यहाँ सब सेल के हो र सेल के हो सब सेल ठिक छ। इज कल्ड इलेक्ट्रोनिक कन्फिगरेसन इज कल्ड इलेक्ट्रोनिक कन्फिगरेसन ठिक छ। ध्यान दिनु होला अब कन्फिगरेसन सेल र सब सेल। सबभन्दा पहिला सेलको मैले भर्खर नै बताएँ सेल भनौँ या यसलाई अर्बिट, अर्को भाषाले के भन्न सकिन्छ अर्को भाषामा अर्बिट ठिक छ। सेल या अर्बिट यसलाई चाहिँ सिम्पली हामी KLMNले हामी के गर्छौँ क्यापिटल लेटर KLMNले हामी डिनोट गर्छौँ या रिप्रेजेन्ट गर्छौँ। र सब सेल ध्यान दिनु होला यो प्रत्येक अर्बिट र सेलको भित्र पनि के हुन्छ केही सब सेल हुन्छ। जसरी यहाँ ध्यान जसरी यो मैले मारे के सेल हो भन्दाखेरि यसको चाहिँ यो पुरै एरिया हो। ध्यान दिनु होला यो मैले के माने के सेल के पछि न एल आउँछ भन्दाखेरि के सेलको भित्र पनि के हुन्छ सबसेलहरू हुन्छ या एमको भित्र पनि के हुन्छ सबसेलहरू हुन्छ। यो चाहिँ जुन स्पेस हुन्छ त्यसमा चाहिँ के हुन्छ सबसेलहरू हुन्छ या यसमा पनि के हुन्छ डिभाइड गरिएको हुन्छ अर्बिटलाई ठिक छ। भन्दाखेरि यहाँ सबसेल के हुन्छ हामीले यहाँ ध्यान दिनु होला सबसेल बेसिकली गरेर 4वटा मात्र हुन्छ। त्यसलाई हामी के भन्छौँ SPDF के भन्छ हामी SPDF। ध्यान दिनु होला अब SPDF यसमा चाहिँ म्याक्सिमम इलेक्ट्रोन होल्ड गर्ने क्षमता हाम्रो 2टा इलेक्ट्रोन याद गर्ने कुरा हो यो ठिक छ। र पीमा चाहिँ म्याक्सिमम होल्ड गर्ने क्षमता 6 इलेक्ट्रोन र डीमा चाहिँ म्याक्सिमम होल्ड गर्ने क्षमता के हुन्छ 8 इलेक्ट्रोन ठिक छ होइन 10 इलेक्ट्रोन हुन्छ 10 इलेक्ट्रोन र यसमा चाहिँ कति हुन्छ 14 इलेक्ट्रोन।
अब याद गर्नुहोस् भन्दाखेरि यहाँ ध्यान दिनु, यसमा चाहिँ प्रत्येकको डिफ्रेन्स कति छ, 4-4वटा छ। सिम्पल छ। यदि तपाईँले 2 इलेक्ट्रोन याद छ यसको भन्दाखेरि पीडीएफको पनि अटोमेटिक फाइनली फाइन्ड हुन्छ, किनभने 4 मा 2 ले जोड्नुहुन्छ 6 र 6 मा 4 10 र 10 मा 4 14 भन्दाखेरि यो एक किसिमको एपी हो, अर्थमेटिक प्रोग्रेसन हो। भन्दाखेरि एसपीडीएफको के हो, हाम्रो म्याक्सिमम होल्ड गर्ने क्षमता। के होल्ड गर्ने क्षमता भन्दाखेरि इलेक्ट्रोन। यस सेलमा या यस अर्बिटमा चाहिँ म्याक्सिमम 2टा इलेक्ट्रोन मात्र होल्ड गर्न, यसभन्दा बढी होल्ड गर्न सक्दैन। ठिक छ, यो एसपीडीएफ। र के एलिमेन्टको आधारमा हामी चाहिँ त्यहाँ यो सबै नोट गर्नुभयो होला। के एलिमेन्ट म चाहिँ यहाँ केएलएमएन भन्दाखेरि सेल र अर्बिटको चाहिँ म्याक्सिमम क्षमता भन्दाखेरि यो के सेलको र एल र एम र एन सेलमा चाहिँ कति इलेक्ट्रोन होल्ड गर्न सक्छ, त्यो चाहिँ यो फर्मुलाबाट डिनोट गरिन्छ। यसले भनिन्छ 2n² रुल। के भनिन्छ यसले, 2n² रुल। र यो एन के हो भन्दाखेरि वेयर एन इज नम्बर अफ सेल या पोजिसन अफ सेल या अर्डर अफ सेल पनि भन्न सकिन्छ। भन्दाखेरि के कुन पोजिसनमा हुन्छ, फर्स्ट भन्दाखेरि एनको भ्यालु के हुन्छ, फर्स्ट। र यसमा चाहिँ म्याक्सिमम इलेक्ट्रोन होल्ड गर्ने क्षमता म यहाँ माथि यहाँ लेखेर ध्यान होला, मैले के भने 2n² रुल भन्दाखेरि 4k सेलको लागि कति कति इलेक्ट्रोन भइहाल्छ, 4k सेल। ठिक छ, म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन। ठिक छ, which can be held by k cell, भन्दाखेरि के सेलले चाहिँ यो इलेक्ट्रोनहरुले के गर्छ, म्याक्सिमम लिन सक्छ या राख्न सक्छ। भन्दाखेरि यो 2n² रुलबाट यानी के को लागि के हुन्छ, इनको भ्यालु 1 हुन्छ भन्दाखेरि 2 * 1² भन्दाखेरि 2 इलेक्ट्रोन। र सेम हामी एल सेलको लागि गर्छौँ भन्दाखेरि एल कतिवटा पोजिसनमा हुन्छ, सेकेन्ड पोजिसन भन्दाखेरि इनको भ्यालु कति हुन्छ, 2 भन्दाखेरि 2 * 2² भन्दाखेरि 8 इलेक्ट्रोन। ठिक छ, अनि केएल र यसपछि आउँछ हाम्रो एम सेलमा चाहिँ कति हुन्छ, 2 * 3² भन्दाखेरि 18 इलेक्ट्रोन। त्यसै चाहिँ तपाईँले थाहा हुँदै गएर केएल एउटा आउँछ एन भन्दाखेरि फोर्थ पोजिसन भन्दाखेरि इनको भ्यालु 4 र 4 को स्क्वायर यानी 30 इलेक्ट्रोन के हुन्छ म्याक्सिमम एन सेलले होल्ड गर्न सक्छ। ठिक छ, यति कुरा थाहा होला। अब चाहिँ सिम्पली हामी यसमा केही छैन, अब स्ट्रक्चर बनिहाल्छ। यसमा चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसनमा चाहिँ सेल र सबसेल के हो। अब चाहिँ ध्यान दिनु, इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ सेलको आधारमा पनि हुन्छ, एउटा चाहिँ हुन्छ सबसेल। सबभन्दा पहिला हामी सेलको आधारमा पढौँ, इलेक्ट्रोनिक कन्फिगुरेसन अन द बेसिस अफ सेल। इलेक्ट्रोनिक कन्फिगुरेसन अन द बेसिस अफ सेल। ठिक छ, सेल भन्दाखेरि सिम्पली यहाँ ब्र्याकेटमा केएलएमएन सिम्पल। अब यहाँ ध्यान होला, तपाईले चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन सेलको आधारमा चाहिँ कमसेकम या मिनिमम तपाईले 20वटा एटम्सहरू चाहिँ इलिमेन्टहरूको के गर्नु पर्यो, इलेक्ट्रोनिक कन्फिगुरेसन दुवै सेलको आधारमा पनि र सबसेलको पनि आधारमा बनाइन्छ। सबभन्दा पहिले यसले कसरी बनाइन्छ हामी हेर्दै जाउँ। 1 नम्बर हाइड्रोजनको लागि ध्यान दिनु होला, हाइड्रोजन। ठिक छ, हाइड्रोजनमा चाहिँ सिम्बल सबभन्दा पहिला सिम्बल लेख्दै जाउँ। हाइड्रोजन यहाँ, ठिक छ, यहाँ म एउटा यस्तो गरिरहेको छु, इलिमेन्ट भन्दै कुन इलिमेन्टको चाहिँ बनाउनु छ र यहाँ दिइरहेछु इलिमेन्ट सिम्बल। ठिक छ, नम्बर अफ इलेक्ट्रोन। ठिक छ, नम्बर अफ प्रोटोन। अहिले प्रोटोनको यहाँ जरुरत छैन, त्यो चाहिँ टेबलमा एकचोटि म पुरै एकैचोटि लेखाइदिन्छु। ठिक छ, 20वटा इलिमेन्टको लागि ध्यान होला। इलिमेन्ट सबभन्दा पहिला हामी हाइड्रोजनको कुरा गरौँ, हाइड्रोजन र एटोमिक नम्बर पनि यहाँ इम्पोर्टेन्ट हुन्छ। सिम्बल पछि यहाँ पहिला सबभन्दा एटोमिक नम्बर, त्यसपछि नम्बर अफ इलेक्ट्रोन, एटोमिक नम्बर, त्यसपछि नम्बर अफ इलेक्ट्रोन्स। ठिक छ, अब यहाँ हाइड्रोजन र सिम्बल चाहिँ यसको एच हुन्छ, यो सबै याद गर्नु कुराहरू हो। ठिक छ, र एटोमिक नम्बरको कुरा गर्दाखेरि हाइड्रोजनको एटोमिक नम्बर 1 हुन्छ। सिम्पली नम्बर अफ इलेक्ट्रोन मैले भर्खर नै बताएँ। सबभन्दा पहिला नम्बर, यसलाई भन्दाखेरि ध्यान दिनु होला, न्युट्रल एटमको लागि मैले के भने 4 न्युट्रल एटम भन्दाखेरि त्यो चाहिँ कुनै कुनैले चार्जको स्टेटमा चाहिँ छैन। भन्दाखेरि जसरी एच के हाम्रो इलिमेन्ट भन्दाखेरि चार्जेसमा छैन, पोजिटिभ छ नेगेटिभ छ, त्यो बेला चाहिँ के हुन्छ, एटोमिक नम्बर इक्वल्स टु नम्बर अफ इलेक्ट्रोनको चाहिँ के हुन्छ, इक्वल हुन्छ। ध्यान दिनु, मैले के भने एटोमिक नम्बर कसको बराबर भइहाल्छ, नम्बर अफ इलेक्ट्रोन। एटोमिक नम्बर इक्वल्स टु नम्बर अफ इलेक्ट्रोन्स। ठिक छ, ध्यान दिनु, मैले के भने फर न्युट्रल एटम
जसरी यो हाइड्रोजन के पोजिटिभ नेगेटिभ चार्ज नो चार्ज भन्दाखेरि चार्जलेस हो भन्दाखेरि न्युट्रल एटम हो। न्युट्रल एटममा के हुन्छ अटोमिक नम्बर इक्वल्स टु नम्बर अफ इलेक्ट्रोन। यहाँ अटोमिक नम्बर के छ यहाँ 1 छ भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन पनि के होला यसमा 1 होला। अब यति कुरा थाहा भइसकेको छ भन्दाखेरि हामी सिम्पली यहाँ बनाउन सक्छौँ। कसरी यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला के हुन्छ भित्र प्रोटोन र न्युट्रोन P+N0 ठिक छ। र प्रोटोन न्युट्रोन भइसकेपछि हामी के गर्छौँ ध्यान दिनु होला। यो सेल हामी एरेन्ज गर्छौँ। यो हाम्रो के हो पहिला भित्रको के हो यो हाम्रो न्युक्लियस ठिक छ न्युक्लियस। अब चाहिँ इलेक्ट्रोन हामीले कतिवटा एरेन्ज गर्नु छ एउटा भन्दाखेरि हामी भर्खरै पढे के को लागि कतिवटा म्याक्सिमम क्षमता छ 2टा इलेक्ट्रोन होल्ड गर्ने क्षमता छ ठिक छ। र एलमा कतिवटा इलेक्ट्रोन रहन सक्छ 8वटा इलेक्ट्रोन रहन सक्छ ठिक छ। र ध्यान दिनु होला यो एममा कति हुन सक्छ 18 इलेक्ट्रोन र एनमा चाहिँ 32 इलेक्ट्रोन ठिक छ। सुरुमा फर्स्टमा के आउँछ हाम्रो के भन्दाखेरि यो के सेल हो र के सेलमा कतिवटा इलेक्ट्रोन होल्ड गर्न सकिन्छ 2टा र हामीसँग कति छ एउटा भन्दाखेरि सिम्पल कुरो 2टा यसले क्षमता छ र एउटा हामीले के गर्नु छ राख्नु छ भन्दाखेरि यसले चाहिँ आरामले के गर्न सक्छ लिन सक्छ ठिक छ। अब यहाँ यो म सिम्पली ई माइनस ले जाने छु। ई माइनस भन्ने बित्तिकै तपाईँले इलेक्ट्रोन बुझ्नु पऱ्यो किनभने सिम्बल मैले बताएँ। ई भन्दाखेरि इलेक्ट्रोनको फर्स्ट लेटर र माइनस भन्दाखेरि नेगेटिभ चार्ज पार्टिकल ठिक छ। यो न्युक्लियस र प्रोटोन र न्युट्रोन र प्रोटोन र न्युट्रोन पनि कुरा यसैमा गरिदिरहेछु ध्यान दिनु होला। नम्बर अफ प्रोटोन ठिक छ। मैले एटोमिक नम्बरको डेफिनेसनमा नै बताएँ एटोमिक नम्बर इक्वल्स टु नम्बर अफ प्रोटोन। कुनै पनि स्टेटमा न्युट्रल होस् या आयोनिक स्टेट हो या चार्ज स्टेट भन्दाखेरि नम्बर प्रोटोन पनि कति छ एउटा छ भन्दाखेरि नम्बर अफ प्रोटोन 1। तर चाहिँ न्युट्रन यसमा चाहिँ 0 हुन्छ। ध्यान दिनु होला न्युट्रन चाहिँ यसमा के हुन्छ 0 हुन्छ। कसरी ध्यान होला भन्दाखेरि मैले भर्खर यहाँ एटोमिक मास इक्वल्स टु ठिक छ के मैले बताएँ नम्बर अफ भन्दाखेरि प्रोटोन र प्लस न्युट्रोन नम्बर अफ न्युट्रोन। एटोमिक मास चाहिँ यसको चाहिँ हाइड्रोजनको 1 हुन्छ प्रोटोनको चाहिँ कतिवटा नम्बर छ 1 छ र प्लस न्युट्रोन चाहिँ न्युट्रोन। ध्यान दिनु होला न्युट्रोनको नम्बर चाहिँ याद हुन धेरै नै नेसेसरी हुन्छ ठिक छ। न्युट्रोनको कति भयो हाम्रो 0 भन्दाखेरि हाइड्रोजनको लागि के हुन्छ न्युट्रोनको नम्बर 0 हुन्छ। यहाँ ध्यान दिनु होला तपाईँलाई लाग्दै होला कि भन्दाखेरि एटोमिक मास फर्स्टमा आएछ कि नम्बर अफ न्युट्रोन ठिक छ। एटोमिक मास नम्बर अफ न्युट्रोन सबभन्दा पहिले नम्बर अफ न्युट्रोन सबभन्दा पहिले आयो त्यसपछि नम्बर अफ न्युट्रोनबाट नै डिसाइड भयो एटोमिक मास। ध्यान दिनु होला एटोमिक मास पहिला आएन किनभने यहाँ पक्कै यहाँ हेरिएछ के फर्मुलाबाट एटोमिक मास के कसको बराबर छ प्रोटोन र न्युट्रोन। यदि तपाईँलाई न्युट्रोन थाहा हुन्छ तब न एटोमिक मास थाहा हुन्छ। तर चाहिँ यदि तपाईँले दुवै कुरा थाहा छ भन्दाखेरि एउटा कुरा पनि थाहा हुन्छ भन्दाखेरि अर्को कुरा सजिलैसँग फाइन्ड गर्न सकिन्छ ठिक छ। भन्दाखेरि सबभन्दा पहिला नम्बर अफ न्युट्रोन तपाईँले लर्न गर्न जरुरी हुन्छ। त्यो यदि लर्न छ भन्दाखेरि नम्बर अफ एटोमिक नम्बर सिम्पल छँदैछ त्यसले हामी जोड दिन्छौँ भन्दाखेरि त्यो हाम्रो के भइहाल्छ एटोमिक मास पार्टिकुलर एलिमेन्टको। यसरी तपाईँ बनाउन सक्नुहुन्छ। अब चाहिँ नेम अफ सेल पनि यहाँ मैले ठिक छ म यहाँ यसले मेटाएँ। यसरी तपाईँ बनाउन सक्नुहुन्छ। अब चाहिँ म नेक्स्ट अर्को एलिमेन्ट सेकेन्ड नम्बर यहाँ सेकेन्ड एलिमेन्ट यहाँ एलिमेन्ट के हो हाम्रो ठिक छ सिम्बल के हो सिम्बल ठिक छ। र फेरि एउटा चाहिँ पोइन्ट नोट गर्नु होला नेम अफ सेल त्यो चाहिँ के सेलमा थियो मात्र के थियो त्यसैले नेम अफ सेल ठिक छ ठिक छ। नेम अफ सेलमा ध्यान दिनु होला के आउँछ फर्स्टमा त्यसपछि एल र त्यसपछि के हुन्छ एम त्यसपछि के हुन्छ एन ठिक छ। यसमा चाहिँ ध्यान दिनु सेकेन्डमा हामी सेकेन्ड एलिमेन्ट के छ हाम्रो हिलियम छ। के छ हाम्रो सेकेन्ड एलिमेन्ट हिलियम हाइड्रोजन हिलियम। हिलियमको सिम्बल चाहिँ एच हो। यो चाहिँ ध्यान दिनु होला 22टा इलेक्ट्रोनको चाहिँ सरी एलिमेन्ट चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन अन द बेसिस अफ सेलको आधारमा आउन धेरै नै जरुरी हुन्छ ठिक छ आवश्यक छ। यो एउटा बनाउनु भयो भन्दाखेरि सबै 20वटा नै सजिलो छ। यसमा चाहिँ गाह्रो कुरो केही छैन। नेम अफ सेल सबभन्दा पहिला नम्बर अफ इलेक्ट्रोन हिलियममा कतिवटा इलेक्ट्रोन हुन्छ भन्दाखेरि हाइड्रोजन हिलियम भन्दाखेरि 2टा इलेक्ट्रोन कतिवटा इलेक्ट्रोन छ 2टा इलेक्ट्रोन छ नम्बर अफ इलेक्ट्रोन्स 2। अब यहाँ नेम अफ सेल KLMN सबभन्दा पहिला यो एलिमेन्ट त आउँदैन किनभने के को क्षमता कतिवटा इलेक्ट्रोन होल्ड गर्ने छ 2टा छ भन्दाखेरि 2टा पक्कै एलिमेन्टलाई हामीले राख्नु छ भन्दाखेरि केमै नै के भइहाल्छ हाम्रो सीमित भइहाल्छ या अन्त भइहाल्छ भन्दाखेरि एलिमेन्टसँग मतलब छैन मात्र केसँग किनभने म्याक्सिमम 2टा इलेक्ट्रोन हामी यो चाहिँ होल्ड गर्न सक्छ के सेल या के अर्बिट भन्दाखेरि सर्कल भनेको स्पियर अर्बिट र चाहिँ यो फेरि 2टा इलेक्ट्रोन हामीले के गर्नु छ यसमा चाहिँ राख्नु छ भन्दाखेरि सजिलैसँग के हुन सक्छ होल्ड गर्न सक्छ भन्दाखेरि यो हाम्रो के भइहाल्छ प्रोटोन यो भइहाल्छ हाम्रो न्युट्रोन। एटोमिक नम्बर यहाँ सबभन्दा पहिला यहाँ एटोमिक नम्बर पनि यहाँ लेखिदिउँ यहाँ सिम्पली यहाँ नम्बर अफ इलेक्ट्रोन कति छ
2 छ भन्दाखेरि प्रोटोनको पनि कति होला 2 नै होला ठीक छ सिम्पल। र चाहिँ अर्कोमा न्युटन के हो म पछि लेखाइदिन्छु ठीक छ। न्युटन पनि दुईटा नै हुन्छ म बताउँछु कसरी आयो। अब यहाँ यो हाम्रो के हो के सेल फेरि आउँछ के एल एम एन तर एल एम एन सँग अहिले चाहिँ हामीले कुनै पनि वास्ता छैन किनभने हामी एलिमेन्ट हिलियम र इलेक्ट्रोन 2 भन्दाखेरि मात्र के सम्म नै सीमित छ। यसमा कतिवटा इलेक्ट्रोन होल्ड गर्न सक्छ दुईटा ठीक छ। अब इलेक्ट्रोन चाहिँ जहाँ पनि राख्न सक्नुहुन्छ जसरी यहाँ छ भने जहाँ पनि राख्न सक्छ किनभने इलेक्ट्रोन चाहिँ के हुन्छ मुभ गर्छ भन्दाखेरि आफ्नो पोजिसनलाई निरन्तर चेन्ज गर्दै रहन्छ टाइमको रेस्पेक्टमा भयो। यो सबै कुरा नोट गर्दै जानु होला केही छैन भन्दाखेरि यसमा यहाँ नेम अफ सेल के हुन्छ के ठीक छ। यो भइहाल्छ हाम्रो म्याक्सिमम 2 इलेक्ट्रोन। यसरी तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। अब चाहिँ म लास्टको अलि दुईटा इलिमेन्टको डिस्कसन गर्न गइरहेछु त्यसमा चाहिँ अलिक कन्फ्युजन आउन सक्छ होला। अब एउटा चाहिँ म लास्टवटा इलिमेन्ट क्याल्सियम तपाईले ध्यान दिनु अहिलेसम्म म चाहिँ हाइड्रोजन र हिलियम बनाएँ ठीक छ। र अर्को चाहिँ क्याल्सियम यदि बनाइस क्याल्सियम जुन चाहिँ मैले भर्खर नै यहाँ बनाउँछु भन्दाखेरि यदि तपाईँ क्याल्सियमको चाहिँ स्ट्रक्चर अन द बेसिस या इलेक्ट्रोनिक कन्फिगरेसन अन द बेसिस अफ सेल बुझ्नुभएछ भन्दाखेरि हाइड्रोजन हिलियम र क्याल्सियम बाहेक अरू 17वटा आरामले गर्न सकिन्छ। कसरी यहाँ ध्यान होला सबभन्दा पहिला जुनसुकै पनि इलिमेन्ट हो म चाहिँ यहाँ 20 नम्बरको यहाँ इलिमेन्टको डिस्कसन गरिरहेको छु। इलिमेन्ट क्याल्सियम एलिमेन्ट के छ हामीसँग क्याल्सियम छ ठीक छ। एलिमेन्ट क्याल्सियम ठीक छ। र अर्को चाहिँ सिम्बल चाहिँ यसको चाहिँ सीए ठीक छ। र अर्को चाहिँ के हुन्छ हाम्रो नम्बर अफ इलेक्ट्रोन्स ध्यान दिनु होला। यो कति पोजिसनमा छ 20 पोजिसन छ भन्दाखेरि सिम्पली तपाईँ आँख चिम्लेर 20 लेख्न सक्नुहुन्छ 20 इलेक्ट्रोन। किनभने क्याल्सियम चाहिँ के हो हाम्रो न्युट्रल स्टेट हो यसमा चाहिँ कुनै किसिमको चार्जले डेभलप छैन ठीक छ। त्यसको आधारमा मैले के भने थिएँ एटोमिक नम्बर चाहिँ कसको बराबर भइहाल्छ नम्बर अफ इलेक्ट्रोन भन्दाखेरि जति एटोमिक नम्बर हुन्छ भन्दाखेरि 20 पोजिसन भन्दाखेरि एटोमिक नम्बर 20 भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन कति 20 सिम्पल। यो भयो नम्बर अफ इलेक्ट्रोन 20 र अब चाहिँ ध्यान दिनु होला सबभन्दा पहिला हाम्रो आउँछ के त्यसपछि एल त्यसपछि आउँछ एम र एन र केमा चाहिँ क्षमता हामीले थाहा छ 2 इलेक्ट्रोन म्याक्सिमम यसमा 8 इलेक्ट्रोन यसमा 18 र यसमा 32। अब यहाँ ध्यान दिनु होला हामीसँग कतिवटा छ 20 इलेक्ट्रोन छ भन्दा यसको म्याक्सिमम कति क्षमता छ दुईटा 2 इलेक्ट्रोन यसमा आइसक्यो र एलको चाहिँ म्याक्सिमम क्षमता कति थियो हाम्रो 8 थियो भन्दाखेरि यसबाट दुईटा गयो भन्दाखेरि अहिले हामीसँग 18वटा इलेक्ट्रोनलाई के गर्नु छ एरेन्ज गर्नु छ भन्दाखेरि अर्बिटमा हाल्नु छ र भन्दाखेरि यसले चाहिँ कतिवटा म्याक्सिमम लिन सक्छ 8वटा इलेक्ट्रोन यसरी नै के गर्छ होल्ड गरेर लिन्छ भन्दाखेरि यो भइहाल्छ हाम्रो 8 इलेक्ट्रोन। ध्यान दिनु होला यो भयो ध्यान दिनु होला केएलएमएन ठीक छ। के को म्याक्सिमम क्षमता 2 इलेक्ट्रोन भन्दाखेरि 20 इलेक्ट्रोन मध्ये दुईटा इलेक्ट्रोनले चाहिँ होल्ड गर्यो र 18वटा इलेक्ट्रोन जुन चाहिँ बाँकी छ यसले चाहिँ एल सेलले चाहिँ म्याक्सिमम आफ्नो चाहिँ क्षमता अनुसार चाहिँ 8 इलेक्ट्रोन किनभने एलको चाहिँ म्याक्सिमम होल्ड गर्ने इलेक्ट्रोन होल्ड गर्ने क्षमता कति छ 8 इलेक्ट्रोन र बाँकी चाहिँ ध्यान होला एमको लागि कतिवटा म्याक्सिमम हुन्थ्यो हाम्रो 80 इलेक्ट्रोन तर चाहिँ हामीसँग कतिवटा इलेक्ट्रोन छ 8वटा नै बाँकी छ किनभने 18वटा मध्ये 8वटा भर्खर आइसक्यो यसमा भन्दाखेरि सरी एक मिनट 8 र 2 कति भयो हाम्रो 10 यहाँ 20 इलेक्ट्रोन छ हामीसँग ठिक छ र 8 र 2 10 भन्दाखेरि 10 एक मिनट अलि ध्यान दिनुहोला यसमा कति इलेक्ट्रोन आयो 2टा इलेक्ट्रोन र यसमा आयो हाम्रो 8वटा इलेक्ट्रोन हामीसँग छ के 20 इलेक्ट्रोन। ध्यान दिनु होला क्याल्सियम र पोटासियम चाहिँ एक्सेप्सन केसमा आउँछ मैले के भने पोटासियम र क्याल्सियम ध्यान दिनुहोला कसरी एमको चाहिँ म्याक्सिमम क्षमता 18टा इलेक्ट्रोन हो तर चाहिँ ध्यान दिनु होला यसमा चाहिँ अहिलेसम्म ब्याकले कति छ 10 इलेक्ट्रोनले के गर्नु छ एरेन्ज गर्नु छ तर चाहिँ नियमले के भन्छ एउटा चाहिँ नेल बोहर मैले भर्खर नै बताएँ नेल बोहर एउटा हुन्छ पोस्टुलेट ठीक छ नेल बोहर पोस्टुलेट यसले चाहिँ के भन्यो एम र एन ध्यान दिनु होला यसमा एम र एनमा कन्फ्युजन हुन्छ धेरै बच्चाहरूलाई यसमा चाहिँ के गर्छ बाँच्यो 10 इलेक्ट्रोन छ भन्दाखेरि यसमा चाहिँ 10 इलेक्ट्रोन के गर्छन् हालिदिन्छ तर चाहिँ यो गलत हो 10वटा इलेक्ट्रोनले चाहिँ होल्ड गर्न क्याल्सियमको आधारमा चाहिँ 10वटा इलेक्ट्रोन एमले चाहिँ होल्ड गर्न सक्दैन कसरी यहाँ ध्यान सबभन्दा पहिला एल ध्यान होला भर्खरै यसको चाहिँ प्री सेल भन्दाखेरि यसको पछाडिको सेल कुन थियो एल सेल यसको म्याक्सिमम कति थियो 8 इलेक्ट्रोन सबभन्दा पहिला पछाडिको सेल को चाहिँ म्याक्सिमम इलेक्ट्रोन 8 इलेक्ट्रोन छ भन्दाखेरि यसले चाहिँ त्यति पहिला होल्ड गर्छ त्यसपछि जुन चाहिँ बाँकी हुन्छ त्यो चाहिँ नेक्स्ट सेलमा जान्छ
ध्यान होला यो नेल बोर मलाई थाहा छ तपाईँलाई बुझ्न अलिक गाह्रो होला किनभने फर्स्ट टाइम हेर्नुभएको होला, तर चाहिँ प्र्याक्टिस गर्दै जानुहुन्छ या किताबमा अरू दिएको होला नियमहरू तपाईँ पढ्नुहुन्छ भन्दाखेरि तपाईँले बुझ्नमा केही गाह्रो हुँदैन। ध्यान दिनु ल, ठिक छ। ध्यान दिनु नेल बोहरको आधारमा, ठिक छ, किताबमा होला कोही कोही किताबमा, तर चाहिँ अहिले नै क्लास 9 मा चाहिँ डिटेल तपाईँलाई पढाइदैन, ठिक छ भन्दाखेरि जति कुरा नम्बर अफ न्युट्रोन के एलिमेन्ट छ भने त्यति कुरा दिमागमा राख्दै जानु होला किनभने पछि गएर तपाईँहरूको दिमागमा अलि के हुन्छ क्लियरिटी बढ्दै जान्छ, ठिक छ। अहिले नै भर्खर पुरै कुरा पढ्न अलिक गाह्रो हुन्छ, ठिक छ। भने सबभन्दा पहिला एमा कतिवटा इलेक्ट्रोन फेरि आउँछ, 8 वटा इलेक्ट्रोन र रिमेनिङ के छ हाम्रोसँग 2 इलेक्ट्रोन रिमेनिङ बच्यो भन्दाखेरि यसमा के पनि आयो, एल पनि आयो, एम पनि आयो र एन पनि आयो भन्दाखेरि 2 इलेक्ट्रोन 8 इलेक्ट्रोन 18 इलेक्ट्रोन र 2 इलेक्ट्रोन भन्दाखेरि केएलएमएन। र यसलाई बनाउँदाखेरि के हुन्छ ध्यान दिनु होला, यसलाई बनाउँदाखेरि के हुन्छ हाम्रो यो हाम्रो यसको ठुलो जान्छ नि, म अलि स्पेस लिइरहेछु। सबभन्दा पहिले हाम्रो के हो न्युक्लियस, न्युक्लियसको भित्र के हुन्छ प्रोटोन र चाहिँ न्युट्रोन, ठिक छ। प्रोटोन चाहिँ कसको बराबर हुन्छ एटोमिक नम्बर, एटोमिक नम्बर कसको कुरा भइरहेछ 20 भन्दाखेरि 20 हुन्छ, ठिक छ। र चाहिँ नम्बर अफ न्युट्रोन कुरा गर्दै क्याल्सियमको चाहिँ 20 नै हुन्छ, तपाईँ हेर्नुभएको होला। अब चाहिँ ध्यान होला यो चाहिँ प्र्याक्टिसमा तपाईँलाई डिपेन्ड गर्छ, कतै चाहिँ प्र्याक्टिस गर्नुपर्छ। यो हाम्रो के हो के, यो हाम्रो एल, यो हाम्रो के हो एम र अर्को चाहिँ लास्ट एउटा के थियो एन र अर्को चाहिँ के थियो हाम्रो एन। के को चाहिँ कतिवटा इलेक्ट्रोन 2टा इलेक्ट्रोन यसमा आइसक्यो 2 र एल को चाहिँ 8वटा 1 2 3 4 5 6 7 8 यसमा 8वटा इलेक्ट्रोन आयो र एमा चाहिँ कतिवटा इलेक्ट्रोन थियो 8 नै इलेक्ट्रोन थियो 1 2 3। ध्यान दिनु होला यसमा चाहिँ यसको चाहिँ म्याक्सिमम क्षमता 18 इलेक्ट्रोन हो, तर चाहिँ यसमा 8वटा इलेक्ट्रोन आयो। किन आयो भन्दाखेरि मैले भर्खर नै बताएँ नेल बोहरको पोस्टुलेटको कारण, ठिक छ। ध्यान दिनु होला यो पछि गएर तपाईँ यसलाई अलिक क्लियरिटी बढ्दै जान्छ पढ्नुहुन्छ भन्दाखेरि 1 2 3 4 4 5 6 7 र 8, ठिक छ। र अर्को चाहिँ लास्टमा एन सेलमा चाहिँ 2टा इलेक्ट्रोन बाँकी थियो भन्दाखेरि यसरी तपाईँ गर्न सक्नुहुन्छ भन्दाखेरि 1 2 2टा इलेक्ट्रोन फर्स्ट सेल के र यसमा 8 2 10 र 18 18 2 20 भन्दाखेरि क्याल्सियमको चाहिँ यसरी तपाईँ बनाउनु होला। अब चाहिँ हाइड्रोजन हिलियम र क्याल्सियमको तपाईँ यदि क्लियरिटी आइहाल्यो भन्दाखेरि डायग्रामको बुझ्नुभएछ भन्दाखेरि रिमेनिङ 70वटा इलिमेन्टको चाहिँ सेम केही प्रोसेसले सबभन्दा पहिले इलिमेन्ट र यसको सिम्बल र नम्बर अफ इलेक्ट्रोन भन्दाखेरि जुन चाहिँ पोजिसन हुन्छ त्यही इलेक्ट्रोन लेखिदिनु होला किनभने यो सबै हाम्रो न्युट्रल एटमको लागि नै स्ट्रक्चर हामी अहिले क्लास 9 मा पढ्छौँ, ठिक छ। भन्दाखेरि इलिमेन्ट के हो क्याल्सियम सिम्बल Ca नम्बर अफ इलेक्ट्रोन 20, ठिक छ। भन्दाखेरि सबभन्दा पहिला के यस्तो टेबल बनाइलिनु होला KLLMN, ठिक छ। मैले भर्खरै नै बनाएँ। यो हाम्रो के हो नेम अफ सेल, यो हाम्रो के हो नेम अफ सेल र इलेक्ट्रोन होल्ड गर्ने केमा कति छ 2टा, यसमा आयो 8वटा, यसमा आयो 8वटा, फेरि यसमा बाँकी 2टा, ठिक छ। यसरी तपाईँ यो हाम्रो के हो नम्बर अफ इलेक्ट्रोन्स, ठिक छ। यसरी तपाईँ बनाउन सक्नुहुन्छ। ल आजको लागि यति नै। नेक्स्टमा हामी चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन अन द बेसिस अफ सब सेल र सब सेलको आधारमा कसरी बनाइन्छ त्यो सबै हामी पढ्छौँ। ल आजको लागि यति नै, धन्यवाद।